नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहरसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकैसाथ प्रसारण भइरहेको छ नेपाल दर्पण सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट अन्तिम समयसम्म पार्टी एकताको पक्षमा उभिने एमालेको निर्णय थप सांसद आफ्नो पक्षमा आउने नेपाल समूहको दावी ओलीलाई अध्यक्षबाट हटाउने हटाउनेसम्मको योजना कक्षा बाह्रको परीक्षा साउन एकतिस गतेदेखि हुने आफूले अध्ययन गरेकै विद्यालयबाट परीक्षा दिन पाइने लामो दूरीको गाडी भाडा बढेको मौकामा छोटो दूरीका गाडीले पनि मन परी भाडा असुल्दै भाडा बढी तिर्नुको सट्टा उजुरी गर्न यातायात व्यवस्था विभागको आग्रह व्यवस्था विभागमा अथवा चाहिँ सम्बन्धित निकायमा चाहिँ सिधै कार्यालयमा उजुरी गर्ने हामीले त्यसलाई सधैँसम्मको कारवाही गर्छौँ सन् दुई हजार बिसमा विश्वका दुई करोड तीस भन्दा धेरै बालबालिका आधारभूत खोपबाट वञ्चित कोरोना नियन्त्रणमा केन्द्रित भइरहँदा नियमित खोप नपाएर बालबालिकाको ज्यान जोखिममा परिरहेको डब्ल्युएचओको भनाई र सन्दीप लामिछानेले बेलायतको द हन्ड्रेड क्रिकेट प्रतियोगिता खेल्न नपाउने श्रीलङ्कासँगको दोस्रो एक दिवसीय जित्न भारत दुई रनको लक्ष्य पछ्याउँदै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर नेकपा एमाले अन्तिम समयसम्म पनि पार्टीभित्रको एकताको लागि पहल गर्ने निर्णय गरेको छ ललितपुरमा बसेको केन्द्रीय कमिटिको बैठकले पार्टीभित्रका समस्यालाई सकभर समाधान नै गर्ने ढङ्गले अघि बढ्नुपर्ने निष्कर्ष निकालेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो आजको बैठकले माधव नेपाल पक्षका नेतालाई कारवाही गर्ने हल्ला चले पनि बैठकले कारवाहीको बारेमा कुनै निर्णय गरेको छैन पार्टी एकतालाई जोगाउनकै लागि कारवाहीको निर्णय नगरेको अनुमान गरिएको छ आजको बैठकले विवाद समाधानको लागि बनेको कार्यदलले दिएको दस बुधे प्रस्ताव कार्यान्वयन गर्दै अन्तिम समयसम्म पनि पार्टीलाई एकताबद्ध बनाउनु पर्नेमा जोड दिएको नेता गेवालीले जानकारी दिनुभयो बैठकमा नेता सुभाष नेमाङले पार्टी एकताको लागि बनेको कार्यदलले गरेका प्रयासबारे ब्रिफिङ गर्नुभएको थियो यस्तै विभिन्न प्रदेशका इन्चार्जले एमाले भित्र झगडा भएपछि प्रदेशमा पार्टीको अवस्थाबारे आजको बैठकमा रिपोर्टिङ गरेका छन् एमालेमा केही व्यक्तिले पार्टी छाड्दा कस्तो प्रभाव पर्छ भन्ने विषयमा पनि प्रदेशका इन्चार्जले सुझाव दिएका थिए प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसदको कारवाहीको विषयमा आजको बैठकमा कुनै छलफल भएन माधव कुमार नेपालसहितका बाइसजना सांसदलाई चौबिस घन्टा स्पष्टीकरण पत्र पठाइसकेकोले जवाफ नहुन्जेल जवाफ नआउन्जेल केही बोल्न नमिल्ने प्रवक्ता प्रदीप गेवालीको भनाइ छ यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल पक्षले आफ्नो पक्षमा थप सांसदहरू आउने निष्कर्ष निकालेको छ नेपाल पक्षका सांसदहरूको बैठकले आफूहरूले उठाएका माग र मुद्दा स्थापित हुँदै गएकोले केपी शर्मा ओली पक्ष छोडेर अझै धेरै सांसद आउने निष्कर्ष निकालेको हो आफूहरूका माग र मुद्दा जनमत र सर्वोच्चले पनि सही साबित गरिदिएको आफूहरू झनै बलियो भएको र सत्यको बाटोमा हिँडेको पुष्टि भएको नेता विरोध खतिवडाले जानकारी आफूहरूलाई स्पष्टीकरण सोध्ने ओली समूहको निर्णय मिडिया खपतको लागि मात्रै आएको र आफूहरूलाई कतैबाट पनि स्पष्टीकरणको पत्र नआएको उहाँले बताउनु भयो यस्तै सांसद मेटमणि चौधरीले केही सांसद र नेताले नयाँ पार्टी गठनको सुझाव दिएको र कानुन र संविधान अनुसार कसरी अघि बढ्ने भन्ने विषयमा तयारी थालिएको बताउनुभयो अबको पन्ध्र बिस दिनभित्रै आफूहरू केन्द्रीय कमिटी र संसदीय सहमत समितिमा बहुमतमा पुग्ने र केपी शर्मा ओलीलाई अध्यक्ष र संसदीय दलको नेताबाट हटाएर एमाले नयाँ संरचनाबाट एकता विषयमा पनि बैठकमा छलफल भएको सांसद चौधरीले जानकारी दिनुभयो यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था बुझ्न प्रचण्ड निवास खुमलटार पुग्नु भएको छ सीता दाहालको अवस्था बुझ्न प्रधानमन्त्री देउबा खुमलटार पुग्नु भएको दाहालका प्रेस विज्ञ विष्णु सापकोटाले जानकारी दिनुभयो देउबाले यसअघि पनि दाहालसँग सीताको स्वास्थ्य अवस्थाको बारेमा जान जानकारी लिनुभएको र आज भेट्न जानुभएको उहाँले बताउनुभयो प्रचण्ड पत्नी सीता दाहाल पार्किन्सन रोगका कारण लामो समयदेखि अस्वस्थ हुनुहुन्छ यसैबीच मन्त्री परिषद विस्तारको लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्नुभएको छ भेटवार्तालाई आज पनि तीव्र पार्नुभयो बिहान जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई लिएर एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न उहाँको निवास कोटेश्वर पुग्नु भएको अध्यक्ष प्रचण्डले प्रधानमन्त्री शेर्बाहरू देउवासँग पनि भेटवार्ता गर्नुभएको छ विश्वासको मत पाइसकेको अवस्थामा मन्त्री परिषद विस्तारमा ढिलाइ गर्न नहुने प्रचण्डको भनाइ छ अहिले अर्थ गृह ऊर्जा र कानुन मन्त्री मात्रै नियुक्त भएका छन् काङ्ग्रेस माओवादी जसपा र सकभर एमालेको माधव नेपाल पक्षबाट पनि मन्त्री बन्नेहरूको नामको सूची बनाएर प्रभावकारी काम गर्नेहरूलाई मन्त्री बनाउनु पर्ने कुरा प्रचण्डले प्रधानमन्त्री देवासँग भएको छ प्रधानमन्त्री देवालाई प्रचण्डले केपी ओली नेतृत्वको सरकारले विधि विपरीत गरेका नियुक्तिहरू खारेज गर्न पनि सुझाव दिनुभयो यसैबीच नेपाली काङ्ग्रेसले आउँदो महाधिवेशनमा डिजिटल भोटिङको व्यवस्था सुनिश्चित गरेको दावी गरेको छ काङ्ग्रेसको केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागले पार्टीले आवश्यक ठहर गरेर निर्णय गरेको अवस्थामा डिजिटल भोटिङ प्रविधिको विकास भइसकेको जानकारी दिएको छ यो प्रविधि मार्फत सबै जिल्ला पार्टी कार्यालयमा उपस्थित भएर प्रदेश अधिवेशन र महाधिवेशनका प्रतिनिधिले मतदान गर्न सक्ने व्यवस्था गरिएको विभागका सचिव दिनेश थापा मगरले जानकारी दिनुभयो महाधिवेशन आउँदो भदौ सोह्र गतिदेखि उन्नाइस गतिसम्म काठमाडौँमा गर्ने कार्यतालिका सार्वजनिक भइसकेको छ यसैबीच जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पक्षको संसदीय दलको बैठकले पार्टीको संसदीय दलको विधान पारित छ बैठकले संसदीय दलको विधान सुझावसहित पास गरेर पार्टीमा पठाउने निर्णय गरेको बैठकपछि पार्टीका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो सरकारमा सहभागी बन्ने मन्त्रीहरूको बारेमा भने छलफल नभएको उहाँले बताउनु भएको छ नयाँ सरकारलाई पार्टीको समर्थन रहेको बताउँदै उहाँले ढिलो चाँडो सरकारमा सहभागी हुने बताउनुभयो कक्षा बाह्रको परीक्षा साउन एकतिस गतेदेखि सुरु हुने भएको छ राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठकले साउन एकतिस गतेदेखि भदौ नौ गतेसम्म परीक्षा गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले उज्यालोलाई जानकारी दिनुभयो विद्यार्थीहरूले आफू अध्ययन गरेकै विद्यालयबाट परीक्षा दिन पाउनेछन् गएको जेठ छब्बिस गतेदेखि सुरु गर्ने तय भएको परीक्षा कोरोना संक्रमण जोखिमका कारण लगाइएको निषेधाज्ञाले गर्दा स्थगित भएको थियो यो वर्ष एक सय पूर्णाङ्ककै परीक्षा भौतिक उपस्थितिमा गर्ने पनि अध्यक्ष पौडेलले जानकारी दिनुभयो गएको वर्ष बोर्डले चालिस प्रतिशतको लागि परीक्षा लिएर र बाँकी चालिस प्रतिशत मूल्याङ्कन कक्षा एघारको नतिजाका आधारमा र बिस प्रतिशत आन्तरिक मूल्याङ्कनको आधारमा दिएको थियो यो विधिको आलोचना समेत भएको थियो यसपटक तीन लाख छयासी हजार विद्यार्थीले परीक्षा फारम भरेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ स्वास्थ्य मन्त्रालयले तोकेका स्वास्थ्य मापदण्डको पूर्ण पालना गरेर परीक्षा सञ्चालन गरिने पनि अध्यक्ष पौडेलले जानकारी दिनुभयो नेपालमा कोरोना संक्रमण फेरि बढेको छ पछिल्लो चौबिस घण्टामा देशभर तीन हजार एक सय आठ जनामा कोरोना संक्रमण पुष्टि भएको छ आठ हजार आठ सय छत्तीसजनाको पिसीआर परीक्षण गर्दा दुई हजार दुई सय दुईजनामा र चार हजार दुई सय उनान्से जनाको एन्टिजेन परीक्षण गर्दा नौ सय छ जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ चौबिस घण्टामा परीक्षण गरेका नमूना मध्ये तेइस दशमलव छ छ प्रतिशतमा संक्रमण पुष्टि भएको हो पछिल्ला केही दिनमा नेपालमा संक्रमण दर बीस प्रतिशतको हाराहारीमा सीमित थियो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या सात लाख एक्काइस हजार छ सय सत्र पुगेको छ यस्तै पछिल्लो चौबिस घण्टामा एक हजार पाँच सय पन्चानब्बेजना सङ्क्रमणमुक्त भएसँगै नेपालमा कोरोनाबाट निको हुनेको संख्या छ लाख चौतिस हजार नौ सय सत्ताइस पुगेको छ अहिले नेपालमा सक्रिय संक्रमितको संख्या छब्बिस हजार चार सय उन्नाइस छ यस्तै कोरोनाका कारण थप जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या नौ पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ निषेधाज्ञाको अवधि अर्थात् गएको वैशाख सोह्र गतेदेखि असार मसान्तसम्म छ सय असीजना महिलामाथि हिंसा भएको तथ्याङ्क सार्वजनिक भएको छ कोरोना महामारी रोकथामको लागि सरकारले जारी गरेको निषेधाज्ञाको अवधिमा महिला पुनर्स्थापना केन्द्र ओरेकले सङ्कलन गरेको तथ्याङ्क अनुसार त्रिसठीवटा जिल्लामा छ सय असीजना महिला हिंसामा परेका हुन् निषेधाज्ञाको अवधिमा अभिलेखीकरण गरिएका छ सय असीवटा घटनामध्ये तिन सय एकचालिसवटा घटना घरेलु हिंसाका रहेका छन् पचास प्रतिशत हिंसा घरभित्रै हुने गरेको पाइयो ओरेक नेपालका कार्यकारी निर्देशक लुवराज नेउपानेले जानकारी दिनुभयो घरेलु हिंसाका घटनामा महिलालाई दाइजो नल्याएको वा कम ल्याएको छोरी जन्माएको विवाह भएको लामो समयसम्म बच्चा नजन्माएको लगायतका कारण भएको देखिन्छ सामाजिक सा। हिंसाका घटनाहरूमा यो दुर्व्यवहार तथा मानव बेचबिखनका घटनाहरू धेरै रहेका छन् धेरै जसो महिलाहरू श्रीमान घरका सदस्य नातेदार तथा छिमेकीबाट पीडित भएको पाइएको पनि निर्देशक नेउपानेले बताउनुभयो हिंसामा पर्ने महिलाहरूमध्ये एकतिस प्रतिशतभन्दा धेरै सत्रदेखि पच्चिस वर्ष उमेर समूहका रहेका छन् सिधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगा हर्ज नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ यतिन्जेल हामीले अन्तिम समयसम्म पार्टी एकताको पक्षमा उभिने एमालेको केन्द्रीय कमिटिको निर्णय थप सांसद आफ्नो पक्षमा आउने नेपाल समूहको दावी ओलीलाई अध्यक्षबाटै हटाउने सम्मको योजना कक्षा बाह्रको परीक्षा साउन एकतिस गतेदेखि हुने लगायतका खबर प्रस्तुत नेपाल दर्पणमा अब अन्तर प्रदेशमा लागू हुने गरी सरकारले लामो दूरीका सार्वजनिक गाडीको भाडादर बढाए लगतै छोटो दूरीका गाडीले पनि आफू खुसी भाडा बढाएका छन् काठमाडौँ उपत्यकाभित्र तथा उपत्यका बाहिर पनि छोटो रुटमा चल्ने गाडीले मनोमानी भाडा लिन थालेको यात्रुहरूले गुनासो गरेका छन् दुई वा त्योभन्दा बढी प्रदेश भई चल्ने गाडीमा मात्र बढेको भाडा दर लागू हुनुपर्ने हो तर यातायात व्यवसायीहरूले आफू खुसी भाडा लिन थालेपछि छोटो दूरीका यात्रु समेत मर्कामा पर्न थालेका छन् मनोमानी भाडा बढेको गुनासोलाई कसरी सम्बोधन गर्नुहुन्छ भनेर साथी मदन पौड्यालले यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेलाई सोध्नु भएको छ एक प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनहरूको लागि चाहिँ भाडा चाहिँ समायोजन गरिएको हो र अहिले चाहिँ गुनासो चाहिँ के आइरहेको छ भने त्यसैलाई आधार मानेर यहाँ चाहिँ लोकल चाहिँ सवारी साधनहरूले पनि केही रेटमा भाडा बढायो भन्ने जुन गुनासो आएको छ त्यसलाई हामीले चाहिँ अब अनुगमन चाहिँ अस्तिदेखि नै एकदम तीव्र बनाएको छ सूचना पनि निकालेका छौँ ट्राफिक प्रहरीहरूलाई पनि हामीले भनेका चा। यो चाहिँ अनुगमन पर्यो भनेर अब यो भाडा त अनुगमन नै हो यसको हामीले गर्न सक्ने भनेको चाहिँ चाहिँ अनुगमन गरेर त्यसलाई नियन्त्रण गर्ने गर्ने अथवा नियमित कुरा नै हो असार सत्ताइस गते पछाडि निर्णय भएर भाडा बढ्यो भन्ने कुरा आइसक्यो भाडा बढेपछि चाहिँ काठमाडौँ उपत्यकाभित्र होस् या बाहिर जुन तपाईँले जिल्ला जिल्लाभित्र चल्ने अथवा प्रदेशभित्र चल्नेमा भाडा बढेको छैन अन्तर प्रदेशको कुरा हो भन्नुभयो भने त्यसपछि किये किये के के पाइयो त अनुगमनमा भेटियो केही सवारी त्यो अलिअलि अनियमितता गरेको पनि भेटिएको छ केही एका होइन हामीले यो तिन दिनमा चाहिँ हामीले थानकोटमा एक दिन हेर्यो हिजो भक्तपुरमा हामीले हेरेका छौँ त्यसरी हेर्दाखेरि अब सबैले चाहिँ भाडा बढाएको भेटिएन हामीले चाहिँ अनुगमन गर्दाखेरि केही सवारी साधनमा चाहिँ त्यसरी भाडा बढाएको भेटिएपछि उहाँहरूलाई हामीले कारवाहीको दायरामा ल्याइसकेका छौँ अब यसअघि केही चाहिँ सेवाग्राही अथवा उपभोक्ता अथवा गाडी चढ्ने यात्रुले चाहिँ पन्ध्र रुपियाँ तिर्थे भने अब बिस रुपियाँ तिर्न बाध्य छन् अब यो अवस्थामा चाहिँ के गर्ने त बाध्य चाहिँ होइन है यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भने नि उपभोक्ताहरूमा पनि एउटा लेभलमा यो चाहिँ आधा मात्रै हामीले गर्न सक्ने विषय हो क्या यो लोकलमा भाडा बढेको होइन भनेर भनेपछि उनीहरूले मागे भन्दैमा किन तिर्ने उनीहरूले चाहिँ त्यो तपाईँको चाहिँ लोकल बसमा भाडा बढाएको ल सूचना तान्नुहोस् गाडीमा कहाँ छ ल त सम्बन्धित अधिकारीबाट सम्बन्धित निकायबाट भाडा वृद्धि भएको सूचना देख्नुहोस् मलाई भनेर भन्नु पऱ्यो नि त्यो अब

हामीले प्रष्ट भनिसकेका छौँ लोकल चाहिँ सवार, या सवारी यातायातमा सवारी साधनमा भाडा वृद्धि भएको होइन भनेपछि उहाँहरूले कि त अब चाहिँ अब ए भाडा बढेछ भनेर स्वीकार्नु पऱ्यो गुनासै गर्नु भएन नचाहिँदो कुरालाई पनि मान्ने हो भने होइन भनेदेखि चाहिँ भाडा नतिर्ने कसैले जबरजस्ती गर्छ भने त्यसको नजिकको प्रहरीलाई उजुरी गर्ने यातायात व्यवस्था विभागमा अथवा चाहिँ सम्बन्धित निकायमा चाहिँ सिधै कार्यालयमा

ष्ट्र विकास बजेट खर्चको अवस्था दयनीय भएको र असारे विकासको क्रम नरोकिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ आइपरेका जस्तो सुकै समस्या समाधानको लागि आफूले पनि साथ र सहयोग गर्ने तर खर्च नहुने अवस्थाको अन्त्य हुनै पर्ने अर्थमन्त्री शर्माको भनाइ छ सचिवहरूले प्राकृतिक विपत्ति विकास आयोजनामा दक्ष जनशक्तिको अभाव अध्ययन बिना आयोजनाको रकम विनियोजन हुनु ठेका आह्वानमा समस्या वातावरणीय प्रभाव मूल्याङ्कन जग्गा अधिग्रहणमा समस्या लगायतका कारण लक्ष्य अनुसारको खर्च गर्न नसकिएको बता बताएका छन् प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मन्त्री परिषद विस्तार हुन नसक्दा संसदका विभिन्न समितिहरूमा विचाराधीन अवस्थामा रहेका विधेयकहरू अघि बढ्न नसक्ने भएका छन् सर्वोच्च अदालतले असार अठाइस गते प्रतिनिधि सभाको पुनर्स्थापना गरेसँगै यसअघि निष्क्रिय बनेका विधेयकले पुनर्जीवन पाएका छन् प्रतिनिधि सभामा मात्रै छत्तीसवटा विधेयक विचाराधीन अवस्थामा रहेका छन् तर विधेयकलाई पास गर्नका लागि सम्बन्धित मन्त्रालयको मन्त्रीको भूमिका पनि महत्वपूर्ण हुने भएकोले मन्त्रीको अनुपस्थितिमा विधेयकको काम अगाडि बढाउन नसकिने संघीय संसद सचिवालयका प्रवक्ता नाथ पाण्डेले बताउनुभयो सम्बन्धित मन्त्रालयले पूर्णता पाएमा विधेयकको काम अघि बढाउन सकिने उहाँको भनाइ छ पाँच थरको मिक्लाजुङ गाउँपालिकाले न्यूनतम समर्थन मूल्यमा किसानले उत्पादन गरेका कृषि उपजहरू खरिद गर्ने भएको छ किसानका उत्पादन बिक्री नहुने तथा न्यूनतम मूल्य समेत नपाउने अवस्थाको अन्त्यका लागि गाउँपालिकाले यस्तो नीति लिएको हो पालिकाले आलु प्याज लसुन लगायतका कृषि उपजको पनि मूल्य तोकेको छ कृषि उपज गाउँपालिकाले खरिद गर्नका लागि कम्पोस्ट मल गोठे मल र वानस्पतिक विषादीबाट उत्पादन गरिएको हुनुपर्ने तथा कृषकहरूले उत्पादन अगावै गाउँपालिकाका कृषि प्राविधिकहरूलाई मलको प्रयोग तथा बाली लगाइएको क्षेत्रको अनुगमन गराउनु पर्ने पनि नीतिगत प्रबन्ध गरिएको छ यस्तै हिउँदे आलुको खेती गर्न चाहने कृषकहरूलाई गाउँपालिकाले पचास प्रतिशत रकम ऋण दिने व्यवस्था गरेको छ सिधा कुरा विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा नब्बे मेगाहर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला विभिन्न भी रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा फेरि स्वागत छ अब बाँकी खबर मुस्ताङलाई जोड्ने राष्ट्रिय राजमार्ग बेनी जोमसुन सड़क खण्ड आजदेखि सञ्चालनमा आएको छ पहिरो खसेर तेह्र दिनदेखि बन्द सड़क मर्मत पछि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय म्यागदी जनाएको छ यस्तै पश्चिम म्याग्दी हुँदै ढोरपाटन जलजला भएर रुकुम जोड्ने बेनी दरबाङ सड़क खण्ड पनि सञ्चालनमा आएको छ मङ्गला गाउँपालिका दुई लाम्पा पाटा र मालिका छ दरबाङ नजिकै बाङ्गे पहिरो भन्ने ठाउँमा खसेको पहिरोले अवरोध हटाए पहिरोको अवरोध हटाएपछि सडक पूर्ण रूपमा सञ्चालनमा आएको प्रहरीले जनाएको छ यसपालिको मनसुन सुरु भएपछि बाढी र पहिरोले एक सय बत्तीसवटा सङ्घीय सडक बन्द भएकामा तेह्रवटा सडक अझै बन्द छन् त्रिहत्तरवटा सडक एकतर्फी सञ्चालनमा आएका सडक विभागले जनाएको छ आज हरिशयनी एकादशी घर घरमा तुलसीको बिरुवा रोपेर मनाइएको छ हरेक वर्ष अषाढ़ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा रोपेर आउँदो कार्तिक शुक्ल एकादशीका दिनसम्म पूजा गरिन्छ हरिशयनी एकादशीको अवसरमा काठमाडौँ उपत्यका विभिन्न मन्दिरमा भी भक्तजनको भिड लाग्ने भए पनि यसपल्ट कोरोना संक्रमणको महामारीका कारण दर्शन तथा पूजाको लागि मन्दिर बन्द गरिएको थियो बाँकीको नेपालगञ्जमा रहेको जमुनाहा नाकामा स्थायी प्रकृतिको हेल्थ डेस्क सुरु भएको छ नयाँ भवनमा सुरु भएको हेल्थ डेस्कमा डाक्टर र ल्याब टेक्निसियन सहितका स्वास्थ्य कर्मीहरू खटिएका छन् नाका हुँदै भारतबाट नेपाल भित्रिनेहरूको स्वास्थ्य जाँच गर्न स्थायी हेल्थ डेस्क स्थापना गरेको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले जानकारी दिनुभयो गोर्खाको पालुङटा वडा नम्बर आठ मुलाबारिकी बुधबहादुर नेपालीकी तेह्र वर्षकी छोरी रिचा नेपालीको पोखरीमा डुबेर ज्यान गएको छ गोर्खाकै अर्को खबरमा पालुङटार नगरपालिकाकै वडा नम्बर दुई खोपलाङ्की सुकमाया मगराती नेपालीको सब भेटिएको छ रामेछापको मन्थली नगरपालिका वडा नम्बर आठ सिसा पानीमा रहेको मोटरसाइकल वर्कसपमा काम गर्ने एकजना भारतीय नागरिक अरसद आलमको करेन्ट लागेर ज्यान गएको छ पछिल्लो केही दिन लगातार बढिरहेको सेयर बजार आज भने घटेको छ नेप्से आज नौ अङ्कले घटेर दुई हजार नौ सय पचासी दशमलव पाँच सात बिन्दुमा झरेको छ आज ब्याङ्किङ विकास ब्याङ्क फाइनेन्स माइक्रोफाइनेन्स जीवन बिमा निर्जीवन बिमा अन्य र लगानी समूहको सेयर घटेको छ दुई कम्पनीका तिन करोड सोह्र लाख आठ हजार किता सेयर सात अर्ब उनानब्बे करोड पचहत्तर लाख रुपियाँमा किनबेच भएका छन् प्युठानको माडी नदीमा बगेर दुई बालिका विपत्ता भएका छन् विपत्ता हुनेमा सरु महारानी गाउँपालिका वडा नम्बर चार बैङ्कीका बोमबहादुर थापा मगरकी आठ वर्षकी छोरी विपना थापा मगर र मान्द्रेका नुमबहादुर थापा कि सात वर्षकी छोरी शर्मिला थापा मगर रहेका प्रहरीले जनाएको छ हिजो दिउँसो बाख्रा चराउन गएका बेला नदीमा पौडी खेल्ने क्रममा उनीहरू बगेर बेपत्ता भएका र खोजी भइरहेको प्रहरीले जनाएको छ अर्घाघाँचीको जिल्ला अस्पताल लुम्बिनी प्रदेशकै उत्कृष्ट अर्घाखाँचीको जिल्ला अदालत लुम्बिनी प्रदेशकै उत्कृष्ट अदालत बनेको छ गएको आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा लुम्बिनी प्रदेशका सबै अदालत मध्ये सबैभन्दा धेरै मुद्दा फर्सौट गरी उत्कृष्ट बन्न सफल भएको जिल्ला अदालत अर्घाखाँचीका न्यायाधीश वासुदेव न्यौपानेले जानकारी दिनुभयो मेरो पनि भन्नु छ महिलाका कारण महिला नै हिंसामा पर्ने गरेको घटना न्यूनीकरणका लागि के गर्नुपर्ला भन्ने विषयमा तपाईँले नै व्यक्त गर्नुभएका विचार टिप्पणी र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौ गेलबु शेर्पा लेख्नुहुन्छ एक अर्काको अस्तित्वलाई स्वीकार्नु पर्छ अनि बलियो कानून भयो भने महिलाबाट महिलामाथि हुने हिंसा कम गर्न सकिन्छ लाल गुरूङलाई चाहिँ हिंसा बढ़ेको जस्तो लाग्दैन उहाँ लेख्नुहुन्छ हिंसा वर्षौंदेखि यथावत छ अहिले शिक्षाको पहुँचका कारण घटना बाहिर आउन थालेकाले बढेको जस्तो देखिएको मात्र हो पौडेल बाबुराम भन्नुहुन्छ महिलाबाट महिलामै हुने हिंसा कम गर्नका लागि शिक्षा अनिवार्य गरिनुपर्छ अनि आत्मनिर्भर बन्नका लागि शिपमूलक तालिमहरू पनि सञ्चालन गरिनु आवश्यक छ विनोद लुइटेलको प्रतिक्रिया छ सबैभन्दा पहिला हिंसा गर्नु हुँदैन भनेर जनचेतना फैलाउनुपर्छ सबैलाई शिक्षाको पहुँचमा ल्याउनुपर्छ हिंसा गर्नेलाई कडाभन्दा कडा कार्यवाही गरिनुपर्छ नितेश बस्नेतको टिप्पणी छ आम संचारका माध्यमहरूबाट व्यापक रूपमा जनचेतना फैलाउनुपर्छ हरेक समाजमा शिक्षित युवाहरूलाई जनचेतनाका लागि परिचालन गर्नुपर्छ स्कूलमा महिला हिंसा विरूद्धका लागि शिक्षा प्रदान गर्नुपर्छ जसले गर्दा घरबाट नै जनचेतनाको शुरूआत हुन पुग्छ अनि शिशिर गिरी लेख्नुहुन्छ राज्यले शान्ति र सुशासनको प्रत्याभूत गर्नुपर्छ दोषीलाई कुनै कसर बाँकी नराखी कानूनी कठघरामा उभ्याउनुपर्छ सभ्य समाजको निर्माणका लागि नैतिक शिक्षामा जोड़ दिनुपर्छ विचारका लागि धन्यवाद मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी अब विदेशको खबर सन् दुई हजार बिसमा विश्वका दुई करोड तीस लाखभन्दा धेरै बालबालिका आधारभूत खोपबाट वञ्चित भएका विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले जनाएको छ यो संख्या सन् दुई हजार उन्नाइसमा खोप नपाउने बालबालिकाको भन्दा सैतिस लाखले धेरै हो भने सन् दुई हजार नौपछिको सबैभन्दा धेरै हो र संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफले गरेको सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् दुई हजार बिसमा एक करोड सत्तरी लाखभन्दा धेरै बालबालिकाले एउटा पनि खोप पाएका छैनन् डब्लुएचओका महानिर्देशक डाक्टर टेड्रोस अदानोभ गेब्रिएसेसले कोरोना विरुद्धको खोपको चर्चा चलिरहेको बेला अरू खोपबाट निकै पछाडि पर्न थालेको बताउनु भएको छ बालबालिकाले खोप नपाएमा बाल दादुरा पोलियो मेनिन्जाइटिस जस्ता रोगहरू बढ्न गई कोरोना विरुद्ध लडिरहेको स्वास्थ्य प्रणाली नै जोखिममा पर्ने भन्दै उहाँले बालबालिकालाई आधारभूत खोप पुर्याउन सबै जुट्नुपर्ने भयो युनिसेफका कार्यकारी निर्देशक हेनरिय फोहोरले खोप बारेको पछिल्लो तथ्याङ्क स्वास्थ्यको लागि स्पष्ट चेतावनी भएको भन्दै बालबालिका बचाउन पर्याप्त ध्यान दिनुपर्ने बताउनु भएको छ नेपाल दर्पणमा अब केही खेल खबर नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले बेलायतको प्रतिष्ठित द हन्ड्रेड क्रिकेट प्रतियोगिता खेल्न नपाउने भएका छन् उनले आफूले भिसा अवधिका कारण प्रतियोगिता गुमाउने पक्का भएको जानकारी दिएका छन् यो प्रतियोगिता गुमाउन पुगेकोमा आफू निकै निराश भएको सन्दीपले फेसबुकमा लेखेका छन् यही बिहिबारदेखि सुरु हुने प्रतियोगितामा सन्दीपलाई झन्डै एक करोड नेपाली रुपियाँमा ओभल इन्भिसिन बल्सले अनुबन्धन गरेको थियो गएको असार चौबिस गते इङ्ल्यान्ड गएका सन्दीपले गएको सोमबार बेला सरकारबाट मान्यता प्राप्त होटलमा दिनको समय माग गरेका थिए र श्रीलङ्कासँगको दोस्रो एक दिवसीय क्रिकेट जित्न भारतले दुई सय छयत्तर रनको लक्ष्य पछाइरहेको छ छको प्रेमदासा स्टेडियममा दुई सय छयत्तर रनको लक्ष्य पछाइरहेको भारतले ताजा अवस्थामा नौ ओभर पाँच बलको खेल सकिँदा दुई विकेट गुमाएर अन्ठाउन्न रन बनाएको छ भारतलाई जितको लागि अझै दुई सय अठार रनको आवश्यकता छ यसअघि टस जितेर पहिले ब्याटिङ गरेको श्रीलङ्काले नौ विकेट गुमाएर दुई रन बनायो यसअघि भएको पहिलो एक दिवसीय जित्दै भारतले तीन खेलको श्रृङ्खला खलामा एक शून्यको अग्रता बनाएको थियो आजको खेल जितेमा भारतले श्रृङ्खला नै जित्नेछ श्रृङ्खला जोगाउने आशाको लागि श्रीलङ्कालाई आजको खेल जित्नै पर्नेछ तिन खेलको एक दिवसीय र तिन खेलको टी ट्वेन्टी प्रतियोगिता खेल्न भारत श्रीलङ्का भ्रमणमा रहेको छ यस्तै इङ्ग्ल्यान्ड र पाकिस्तान बीचको तेस्रो तथा अन्तिम T20 एक -एक टी ट्वेन्टी क्रिकेट आज हुँदैछ खेल इङ्ल्यान्डको वर्ल्ड ट्राफोर्डमा राति सभा एघार बजे सुरु हुनेछ तिन खेलको श्रृङ्खला एक एकको बराबरीमा रहेकोले आज जित्ने टोलीले श्रृङ्खला नै जित्नेछ यस्तै अस्ट्रेलिया र वेस्ट इन्डिजबीचको एक दिवसीय क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदैछ खेल राति सभा बाह्र बजे सुरु हुनेछ यससँगै भएको पाँच खेलको टी ट्वेन्टी श्रृङ्खला वेस्ट इन्डिजले जितेको थियो खेल खबर सँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ विदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि अन्तिम समयसम्म पार्टी एकताको पक्षमा उभिने एमालेको निर्णय थप सांसद आफ्नो पक्षमा आउने नेपाल समूहको दावी ओलीलाई अध्यक्षबाटै हटाउने सम्मको योजना कक्षा बाह्रको परीक्षा साउन एकतिस गतेदेखि हुने आफूले अध्ययन गरेकै विद्यालयबाट परीक्षा दिन पाइने लामो दूरीको गाडी भाडा बढेको मौकामा छोटो दूरीका गाडीले पनि मन परी भाडा असुल्दै भाडा बढी तिर्नुको सट्टा उजुरी गर्न यातायात व्यवस्था विभागको आग्रह सन् दुई हजार बिसमा विश्वका दुई करोड तीस लाख भन्दा धेरै बालबालिका आधारभूत खोपबाट वञ्चित कोरोना नियन्त्रण केन्द्रित भइरहँदा नियमित खोप नपाएर बालबालिकाको ज्यान जोखिममा परिरहेको डब्ल्युएचओको भनाई र सन्दीप लामिछानेले बेलायतको द हन्ड्रेड क्रिकेट प्रतियोगिता खेल्न नपाउने श्रीलङ्कासँगको दोस्रो एक दिवसीय जित्न भारत दुई रनको लक्ष्य पछ्याउँदै आजको नेपाल दर्पण सकिएको छ प्रविधिमा साथ दिने साथी दिनेश निरौला र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचीमिची बीस सेकेन्डसम्म हात धुन नबिर्सनुहोला नमस्कार